जिम्मेवारी सबैजनाले लिनुपर्छ। सङ्घीय तहमा चाहिने नीति नियम छ कि छैन, प्रदेश र पालिकाको लागि जुन तहले जुन तरिकाले यो साझा सूचीमा राखिएको छ त्यसको अख्तियारी छ कि छैन, पहिला सङ्घीय तहमा हेर्नुपर्ने पहिलो विषय यो होला। पाठ्यक्रम भारी छ कि छैन, यो एसईको नतिजापछि हामी तिनचोटि बैठक बस्यौँ सिनियर म्यानेजमेन्ट टिम, र अन्तिमचोटिमा मैले सङ्घीय तहमा गरेको निर्णयहरू यी हुन्। एउटा शिक्षा मन्त्रालयमा दुईवटा विभाग कानुन र प्रशासन बाहेक अरू सबैजना शिक्षा सेवाबाट मात्रै आउन सक्छन्। यो मन्त्रालयमा भएका साथीहरू अरू मन्त्रालयमा जान नि पाउँदैनन्, अरू मन्त्रालयको साथीहरू यो मन्त्रालयमा शिक्षा सेवा पास नगरिकन आउन पनि पाउँदैनन्। भनेपछि यो स्थायी सरकारको पनि सुपर स्थायी मन्त्रालय हो। यसले नचिता नदिएपछि मैले दुईवटा कुरा विशेष त भनेको छु, एउटा रिफर्म टिमको लागि हामीले ओएनएम गर्नु पर्यो जसमा ल्याटरल एन्ट्रीको लागि प्रावधान राख्नु पर्यो, त्यो एउटा संरचनात्मक सुधारको बाटो हो। दोस्रो, एकदम स्पेसलाइज्ड जुन विभागहरू हुन्छ यो इआरओको गुणस्तर चाहिँ के भयो, न शिक्षण सिकाइ के भइरहेछ भन्ने हेर्ने विभाग, त्यसमा चाहिँ नि मलाई स्टेटिस्टिसियन चाहियो, त्यसमा चाहिँ मलाई सर्वेमा स्पेसलिस्ट चाहियो होइन। सो ओएनएमको बाट पहिलो तहमा मन्त्रालयमा यो सुधारको मैले पहल गरेको छु। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। दोस्रो, मैले सिडिसीसँग यो जुन एकदम भारी पाठ्यक्रम छ होइन, जुनमा यो सबै मेमोराइज गर्नुपर्ने तहको छ, यसलाई रिभाइज गर्नको लागि मैले कार्ययोजनामा आएको छु पाठ्यक्रमको सुधारको लागि, र यो सँगसँगै पाठ्यक्रममा समाजलाई जोड्नको लागि, श्रम बजारलाई जोड्नको लागि समाजसँग पाठ्यक्रम हामीले लन्च पनि गरिसकेका छौँ, ताकि हाम्रो सीमित विज्ञको घेरा होइन त्यो घेरा विज्ञको घेरा फराकिलो बनाऊ। यो धेरैवटा ठाउँमा जोडिन्छ होइन, यो तपाईँको लागु औषध दुर्वेशनसँग पनि जोडिन्छ, तपाईँको यो डिग्निफाइड मेन्सुरेसन, धेरैवटा पाटो हामीले हाम्रो करिकुलममा इन्कर्पोरेट पनि गर्नुपर्नेछ जुन राम्रो तरिकाले भएको छैन, जुन यो के एकदम बायोलोजिकल्ली मात्र भएको छ, यो समाजलाई चेतनामूलक लर्ने ठाउँमा भएको छैन, यो धेरैवटा पाठ्यसँग जोडिन्छ। त्यसैले यो समाजसँग पाठ्यक्रम हामीले लन्च गरेका छौँ, र हाम्रो पाठ्यक्रम विकासका सहसचिवलाई यसलाई रिभाइज गर्नको लागि कार्ययोजना पनि मागेको छु। त्यो सँगसँगै हामीले यदि पहिलाको रिजल्टहरू हेर्ने भने, परीक्षाको रिजल्ट हेर्ने भने, जुन स्कुलमा राम्रो प्र छन् त्यो स्कुलले राम्रो गरेको छ भनेपछि अब हामीले प्रको लागि निश्चित सेवा आयोग बनाउने हो कि, त्यसको लागि शिक्षा सेवा आयोगको नियमावली हामीले परिवर्तन गर्दैछौँ, अपग्रेड गर्दैछौँ। अर्थ मन्त्रालयले हामीलाई दरबन्दी नदिएको अवस्थामा, अर्थतन्त्रको अवस्था पनि यही भएको अवस्थामा, दरबन्दी एउटा त मिलान गर्न बाँकी नै छ 1900 जनाको, र अहिले के हामीले कार्ययोजना बनाउँदैछौँ भने, यो प्रहरूको लागि दरबन्दीमा जुन थप अलिकति आर्थिक भार पर्छ यो चाहिँ तिनै तहको सरकारले बेहोर्ने गरी अगाडि जाने हो भने, हामीले प्रहरूको पनि एउटा के भन्छ बथा नै क्रिएट गर्न सक्छौँ, जसलाई चाहिँ सिस्टमेटिक रूपमा हामीले कमजोर नतिजा ल्याएका विद्यालयहरूमा हामीले डिप्लोय पनि गर्न सक्छौँ, यसको पनि कार्ययोजना बन्दैछ। सँगसँगै हामीले शिक्षकहरूको लागि तालिमको लागि यो डिजिटल माध्यमबाट हामीले ट्रेनिङ कसरी गर्ने, एकचोटि तपाईँले परीक्षा पास गरेपछि, यो सेवा आयोगको परीक्षा पास गरेपछि कहिले पनि यो रिभ्यू नै गर्नु नपर्ने हो त, त्यसमा पनि पोलिसी डिपार्चरहरू गर्नै पर्नेछ, त्यो काम सङ्घीय तर्फबाट जुन सङ्घीय मन्त्रालयको जिम्मेवारी हो त्यो म गर्दैछु। तर हामीले यदि नतिजा राम्रो ल्याउने हो भने, नतिजा यो परीक्षाको नतिजा होइन कि, सिकाइको नतिजा राम्रो ल्याउने हो भने, कार्यान्वयन जुन जुन तहको जिम्मेवारी छ त्यो चाहिँ निर्मम भएर लाग्नु पर्यो। प्रदेशको पनि जिम्मेवारी छ, प्रदेशले हटाउन सक्छ राजनीतिमा उपनिलाएका शिक्षकहरूलाई, त्यस्तै गरेर स्थानीय तहले लाग्नुपर्छ,
र त्यति मात्र हैन विद्यालय व्यवस्थापन पनि लाग्नु पर्छ अभिभावक पनि लाग्नु पर्छ त्यसकारण जुन प्रश्न तपाईले सोध्नु भयो यसको जिम्मेवारी को त भन्दा यसको जिम्मेवारी एउटा निश्चितलाई मात्र टोकेर उम्किने काम चाहिँ नि कसैले नगरुन भन्ने मेरो हृदयदेखिको यदि 10 वर्षपछि यही कुराकानी अर्को मन्त्रीसँग नगर्ने हो भने चाहिँ नि सबै जनाले आफ्नो तहमा के गर्नुपर्ने हो मैले गर्नुपर्ने काम मेरो जिम्मेवारीको काम गरेछु छुकी छैन यो चाहिँ सोध्नुपर्ने बेला भयो अहिले पनि उसले उलाई औंला देखेर उले उलाई औंला देखेर उम्किने छुट कसैसँग छैन मसँग पनि छैन गुणस्तर भनेको चाहिँ के हो यो नतिजा मात्रै हो कि यो तीन क्लासको विद्यार्थीले तीन क्लासको लेभलको लर्निंग आउटकम गरिराछ कि छैन सिकिराछ कि छैन हामीले पाठ्यक्रममा के गरिरा छौ गुणस्तरको परिभाषा चाहिँ नि कंक्रीटमा आउनु पर्छ अहिलेसम्म गुणस्तरको परिभाषा जहिले पनि जोडेर नतिजामा यो 10 को नतिजामा 12 को नतिजामा गा छ जुन बेलासम्म अनि म एउटा तपाईहरुकै यो मिडिया मार्फत के चाहिँ भन्न चाहन्छु भने विद्यार्थी भाइबहिनीहरुलाई र अभिभावकहरुलाई परीक्षा मात्रै चाहिँ के हैन है यो 10 क्लासको नतिजाले मात्रै तपाईको जीवनभरको यात्रा तय गर्दैन त्यसकारण यो तपाईको नतिजा जस्तै आए पनि हरेस चाहिँ नखानु होला यो चाहिँ तपाईहरु सबैलाई मैले भन्नै पर्ने हुन्छ म भन्छु पनि यो र तपाईको प्रश्नमा जाँदाखेरि यो गुणस्तरको परिभाषामा हामी सबै ठाउँ सबैजना एक ठाउँमा आउनु पर्छ गुणस्तर भनेको के हो यसलाई कसरी नाप्ने र गुणस्तरलाई सुदृढ गर्नमा हामी सबैजनाको भूमिका के हुन्छ हामी सबैजनाले अधिकारको कुरा धेरै गर्छौं आज सदनमा मलाई प्रश्न पनि सोधेछ अधिकार सेवा सुविधाको लागि के गर्छौं भनेर अनि यो पढाउने मान्छेहरुको सेवा सुविधा सुनिश्चित गर्दै गर्दाखेरि विद्यार्थीहरुको यो अहिलेको नतिजाको चाहिँ नि दायित्व पनि त लिनु पर्ला सदनले हैन सबै जना जनप्रतिनिधिले त्यो पनि एउटा विषय चाहिँ नि बन्छ जबसम्म हामी यो तहमा कुरा गर्दैनौ जबसम्म हामीले यो ईसीडी को कुरा गर्दैनौ जबसम्म हामीले एक क्लास दुई क्लास तीन कक्षाको सिकाएको गुणस्तरको अवस्थाको कुरा गर्दैनौ र त्यसमा सबै जनाले दिनुपर्ने योगदान खबरदारीको कुरा गर्दैनौ त्यतिबेलासम्म यो 10 क्लासमा आएर मात्र यस्तो भयो भनेर चाहिँ हुँदैन त्यसको लागि सबभन्दा स्ट्रेन्थन गर्नुपर्ने इआरओ हो त्यसको जुन पहल कबद्दि मैले लिसके तर यो सँगसँगै सबैभन्दा महत्त्वपूर्ण चाहिँ नि कक्षा कोठामा शिक्षक हुनु पर्यो कक्षा कोठामा शिक्षक छ छैन यो सिंहदरबारबाट न मैले बैतडीको हेर्न सक्छु न मैले बाजुराको हेर्न सक्छु न मैले ललितपुरको हेर्न सक्छु कक्षा कोठामा शिक्षक छ कि छैन त्यो शिक्षक आफैले पनि आफू केको लागि शिक्षक बनेको म गर्नु पर्छ छैन भने अभिभावकहरूले त्यसमा आन्दोलन गर्नु पर्छ त्यो हैन भने व्यवस्थापन समिति केको लागि हो व्यवस्थापन समितिलाई जिम्मेवार बनाउनु पर्छ त्यसपछि शिक्षा अधिकृत पालिकाको शिक्षा अधिकृत आफ्नो वडा अध्यक्ष त्यो वडाको संयन्त्र र पालिकाको संयन्त्र जबसम्म लोकल लेभलमा यो खबरदारीको काम हुँदैन यो भएन भनेर औंला ठड्याइन्न तबसम्म चाहिँ नि जति सुकै राम्रो नीति बनाए पनि कार्यान्वयनको पक्ष त जसको हो उसले गर्नुपर्छ